नमस्कार स्थानीय संचार मा नयाँयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ सेन्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर अर्थात नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ समाचारमा स्वागत छ म टीकाराम अधिकारी प्रधानमन्त्री केपी शर्मा ओलीसँग चालू आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उप प्रधानमन्त्री द्वे मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गर्नुभएको छ भने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्डले सिंहदरबारमा बिहिबार आयोजित कार्यक्रममा उक्त सम्झौतामा हस्ताक्षर र सम्झौताको प्रति आदान प्रदान गरिएको छ यस गरेसँगै प्रधानमन्त्री नेपाल सरकारका मुख्य सचिव बीचमा कार्य सम्पादन सम्झौता भएको छ भने समृद्ध नेपाल खुसी नेपालीको राष्ट्रिय आवश्यकता पूरा गर्ने प्रारम्भिक भरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न कार्य सम्पादन सम्झौता गरिएको हो अनुसूचित सहित विभिन्न खण्डमा विभाजित कार्य सम्पादन सम्झौतामा सरकार गठन भएको पहिलो सय दिन 2081 कार्तिक 6 गते सम्पन्न गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि दोस्रो सय दिन 2081 माघ 17 गते सम्म गरिने प्रमुख कार्य हासिल हुने उपलब्धि आर्थिक वर्ष 2081-82 को बाँकी अवधिमा गर्नुपर्ने काम र हासिल हुने उपलब्धि विशेष समावेश गर्ने भएको छ प्रेस चौतारीका अध्यक्ष गणेश बस्नेतलाई नियन्त्रणमा लिन बागबजार स्थित हार्दिक होटलमा पुगेको साइबर ब्युरोको टोली फर्किएको छ भने हार्दिक होटलमा पत्रकारहरूसँग विवाद भएपछि इन्स्पेक्टर नेतृत्वको टोली पनि पछि हटेको हो बस्नेतले सञ्चालन गरेको अनलाइन पोर्टलमा प्रसारण गरिएको मिडिया भिडियोको विषयमा विभेद वा निवेदन परेपछि ब्युरोले उहाँलाई नियन्त्रणमा लिन खोजेको थियो भने प्रेस काउन्सिलको कानून मिचेर प्रहरले उहाँलाई नियन्त्रणमा लिन खोजेपछि पत्रकारहरूको विरोधका कारण बस्नेत सहभागी कार्यक्रम स्थलबाट प्रहरी फर्किन बाध्य भएको थियो बस्नेतलाई सोधपुछ मात्र गर्न खोजिएको साइबर ब्युरोका एसपी दीपक राज उस्तीले जानकारी दिनुभएको थियो भने उहाँले भन्नुभयो सोधपुछ मात्र गर्न खोजेका हौ सोधपुछ गर्न कार्यालयमा बोलाउन सक्ने विकल्प छाडेर ब्युरोका डीआईजी नवीन्द अर्यालले उहाँलाई पक्राउ गर्न कार्यस्थलमा प्रहरी पठाउनु भएको थियो नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवालले काङ्ग्रेस र एमाले मिल्दा देशमा खुसियाली आएको बताउनु भएको छ बिहिबार पार्टीबाट विजयी स्थानीय तहका प्रमुखहरूलाई सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै देवालले सुरुमा पार्टीका सबै साथीहरू चिन्तन मनन गरेर अगाडि बढ्नुपर्ने अहिले आएर पार्टीका नेता मात्र नभएर देश नै खुसियाली भएको बताउनु भएको छ उहाँले भन्नुभयो हिजो एमाले माओवादी मिल्दा पार्टीका सबै साथीहरू चिन्तित हुनुहुन्थ्यो अहिले डराइरहनु भएको थियो साथीहरूको भावना अनुसार मैले एमालेका नेता केपी ओलीसँग कुरा गरेर सहमतिमा पुग्यौं सहमतिले उहाँ प्रधानमन्त्री हुनुभएको छ दुई वर्षपछि उहाँले प्रधानमन्त्री छोड्ने सहमति भएको छ साथसाथै दुईवटा पार्टीको बीचमा जुन सहमति भएको छ यसले मलाई विश्वास छ ओलीजीको पनि त्यस्तो अरू पार्टी सिद्ध्याउने कुरा गर्नुभएको छैन सबैलाई मिलाएर लैजान चाहन्छौँ हामी बीचमा भएको सहमतिले देशभरि खुसी ल्याएको छ साथै उहाँले पार्टी छोडेर गएकाहरू पुनः पार्टीमा फर्किन थाल्नु भएको बताउनु भएको छ उहाँले पार्टीलाई कमजोर बनाउने षड्यन्त्र भइरहेको बताउँदै सचेत रहन पार्टी पदाधिकारीहरूलाई आग्रह समेत गर्नुभएको छ उहाँले दुई पार्टी मिलेपछि अरू पार्टीलाई सिद्ध्याउने नीति काङ्ग्रेसको नभएको पनि बताउनुभयो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी बारे कुनै गुनासो भए जानकारी गराउन अपिल गर्नुभएको छ बिहिबार सामाजिक सञ्जाल फेसबुकमा भए स्टाटस लेख्दै मन्त्री भट्टराईले गुनासो भए तत्काल जानकारी दिन अपिल गर्नुभएको भने सिटिभिटीसँग सम्बन्धित सम्बन्धन परीक्षा प्रमाण पत्र लगायतका काममा कार्यालयका प्रमुख निर्देशन र कर्मचारीले अनावश्यक दबाव दिएको गुनासो आउने गरेका छन् भने त्यस्तै काममा ढिलाइ गरेको र लेनदेन समेत गर्ने गरेको गुनासो आएको भन्दै यदि कोही कसैबाट यस्तो भएको भए सप्रमाण मन्त्रालयमा जानकारी गराउन समेत अनुरोध गर्नुभएको छ
नेपाल सरकार विश्व बैंक र संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफ संघको सहायतामा सामाजिक संरक्षण सम्बन्धी दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन बिहिबारदेखि काठमाडौँमा सुरु भएको छ भने अर्थमन्त्री विष्णु पौडेलले सम्मेलन उद्घाटन गर्नुभएको भने उहाँले गरिबी निवारण उत्थानशील वा निर्माण र भावी पुस्ताको मानव पुँजीमा लगानी गर्न सामाजिक संरक्षणलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा सम्मेलनमा छलफल हुने बताउनु भएको छ। नेपालले आफ्नो मानव पुँजी निर्माणमा लगानी बढाउँदै गरेको र समयमा सम्मेलन आयोजना भएको छ भने हामी भावी पुस्ता र बाल बालिकामा आवश्यकता पूरा गर्न थप समावेशी सामाजिक संरक्षण प्रणाली निर्माण गर्न प्रतिबद्ध छौँ। उहाँले भन्नुभयो, नेपाल तीव्र आर्थिक सामाजिक र जनसाङ्ख्यिकीय परिवर्तनबाट गुज्रिरहेको भन्दै अझै 20% जनसङ्ख्या निरपेक्ष गरिबीको रेखामुनि बाँचिरहेको बताउनु भएको थियो। उहाँले आर्थिक सामाजिक असमानता अझै पनि चिन्ताको विषय रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारले 16 आयोजना मार्फत मानव पुँजी निर्माणलाई उच्च प्राथमिकतामा प्रदान गरेको र यसका लागि बाल बालिकामा लगानी बढाउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले मानव विकास साधन र साध्य दुवै हुने तथ्यलाई बिर्सन नहुने बताउनु भयो। युनिसेफका क्षेत्रीय निर्देशक सञ्जय विजेशराले सर्वव्यापी बाल अनुदान कार्यक्रम मार्फत गरिबीको अन्तर चक्रलाई तोड्न सकिने बताउनु भएको छ। यो सम्मेलनले सन् 2019 को सामाजिक संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलनले उठाएको मुद्दालाई अझ अगाडि बढाउने विश्व बैंकले जनाएको छ भने सम्मेलनले बाल बालिकाको सामाजिक संरक्षणलाई सुदृढ गर्ने बाल अनुदानको विस्तार एकीकृत सामाजिक लगत स्थापना नगद प्लस दृष्टिकोणको बढ्दो प्रयोग उत्पादनमूलक क्षेत्रमा लगानी औपचारिक एवं अनौपचारिक क्षेत्रमा लागि रोजगारी सामाजिक सुरक्षा जस्ता नीतिगत बहसमा जोड दिएको छ। सम्मेलनमा नेपाल सरकार युनिसेफ विश्व बैंक र विश्वव्यापी सामाजिक संरक्षण क्षेत्रका विज्ञ र विभिन्न क्षेत्रका सरकारवाला सहभागी रहनु भएको छ। गल्याङ नगरपालिका नगर कार्यपालिकाको कार्यालय गल्याङको आयोजनामा डेगी रोकथाम तथा नियन्त्रणका लागि खोज नष्ट गर एक दिने अभियान कार्यक्रम सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै गल्याङ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईले विद्यालय तहबाट शिक्षकले विद्यार्थीहरूका माध्यमबाट जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर व्यक्ति घर समाजसम्म जनचेतना जगाउने अभियानमा विभिन्न संघ संस्था प्रतिनिधिहरूले आफ्नो आफ्नो क्षेत्रबाट लाग्नु पर्ने कुरामा जोड दिनु भएको छ। संस्थाबाट अथवा प्रतिनिधि गरेर यहाँ प्रतिनिधिमूलक उपस्थिति देखेको छु। त्यो ठाउँमा गएर हजुरहरूले बताइदिएर यसलाई चाहिँ समाधान गर्नको लागि सजिलो गराइदिनु छ भन्ने आशा राख्दछु। र अब हामीले यो कार्यक्रमपछि एकचोटि बजार परिक्रमा गरेर यसलाई सन्देशमूलक रूपमा बजार परिक्रमा गरेर हामीले खोजेर ती टायर साएर अनि यो कुना काप्चामा चाहिँ त्यो नष्ट गर्ने कार्यक्रम गरेको हुँदा म यहाँ उपस्थित भएको सबैजनालाई त्यो रेलीमा प्ले कार्ड पनि बनिसकेको छ हाम्रो, त्यो प्ले कार्ड लिएर एउटा सन्देशमूलक कार्यक्रम चाहिँ गरेर जोगाउनुको लागि म सबै उपस्थित महानुभाव। कार्यक्रममा गल्याङ नगरपालिका स्वास्थ्य शाखा प्रमुख विष्णु प्रसाद ओलीले पछिल्लो समय डेगुको संक्रमण फैलिने क्रम बढेको र यो एडिज एन्डिटाइज जातको संक्रमित लामखुट्टेको टोकाइबाट सर्ने कुरा बताउँदै त्यसको रोकथामका लागि स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्नु परेको बताउनु भएको थियो। डेगु रोगको खास उपचार छैन, खोप छैन, त्यसैले सतर्क रहन आग्रह गर्दै सबै संक्रमित लामखुट्टेबाट उत्पादित नवजात लामखुट्टे संक्रमित हुने, दोस्रो पटक लाग्ने डेगु रोग अझ खतरनाक हुने, रोकथाम तथा नियन्त्रणको उपाय उपचार भन्दा कम खर्चिलो हुने बताउनु भएको थियो। उहाँले भन्नुभयो, डेगु रोगबाट बस्नका लागि बगैंचा करेसाबारी घरको छत आदिमा रहेका डिब्बा भाँडा टायर बोतल आदिमा जम्मा भएको पानी सुक्खा गराउनु रोगबाट बस्ने प्रभावकारी उपाय भएको कुरामा जोड दिनु भएको छ। लायो भने त्यो झन् चाहिँ खतरनाक रूपमा चाहिँ देखिन सक्छ, शरीरको अवस्था चाहिँ झन् खतरा हुन सक्छ। त्यस्तै गरी रोकथाम तथा नियन्त्रणको उपाय उपचारभन्दा एकदमै सस्तो छ। उपचारभन्दा चाहिँ एकदमै उपचारको आवश्यकता पऱ्यो भने हामीले चाहिँ गोल्याङमै उपचार नभएर अझ धेरै चाहिँ सोफिस्टिकेटेड ठाउँमा अझ विशिष्टकृत अस्पतालहरूमा जानुपर्ने हुनसक्छ। अहिले हामीले
मात्र आफ्नो व्यक्तिगत सुरक्षाकोमा ध्यान दिदिने र वातावरण सरसफाइको लागि चाहिँ लामखुट्टेको वृद्धि विकासलाई रोक्ने त्यसका लागि पानी जम्मा भएका भाँडाहरूलाई पोखिदिए मात्रै हुनेछ अहिले धेरै चाहिँ बल गर्नुपर्ने छैन र यसको यसको रोकथाम तथा नियन्त्रणमा हजुर सबैको विभिन्न सेक्टरहरूबाट चाहिँ यहाँ कार्यक्रममा गोल्याङ नगर अस्पतालका मेडिकल अफिसर डाक्टर अनिल ढकालले यो रोग जुनसुकै उमेर समूहका व्यक्तिलाई पनि लाग्न सक्ने कुरा बताउनु भएको छ चार प्रजातिका भाइरस हुने एक पटक एउटा प्रकारको डेगी लागिसकेपछि जीवनभर सबै प्रकारको डेगी रोग लाग्दैन तर अन्य प्रकारको डेगी रोग लाग्ने कुरा बताउँदै सबै सजग हुन आग्रह गर्नुभएको थियो फिमेल एनोफिलिज नामकको प्रजातिको मच्छरको टोकाइबाट सर्ने रोग हो हाम्रो डेङ्गी भनेको चाहिँ एडिज इजिप्ट हाम्रो एडिज नामक टाइगर मस्किटो भन्छौँ त्यस त्यसको टोकाइबाट सर्ने रोग हो मलेरिया चाहिँ हाम्रो चाहिँ मलेरियाको किटाणु भनेको चाहिँ एउटा प्रोटोजुआ प्लाज्मोडियम नामकको किटाणु हुन्छ हाम्रो डेङ्गी भनेको एक प्रकारको भाइरस हो भाइरसको सङ्क्रमणबाट लाग्ने रोग हो अब यी दुईवटामा चाहिँ लक्षणहरू पनि फरक फरक हुन्छन् मलेरिया भनेको चाहिँ धेरै जसोमा चाहिँ मलेरिया र डेङ्गु चाहिँ हुन चाहिँ दुईटै ट्रोपिकल डिजिज हुन् समस्याहरू हुन् यस्तै पानी पर्ने सिजनमा चाहिँ मच्छरको टोकाइबाट सर्ने गर्दछ मलेरियामा चाहिँ हाम्रो धेरै जसो चाहिँ ज्वरो आउने गोल्याङ नगरपालिकाका स्वास्थ्य शाखामा कार्यरत क्षयरोग कार्यक्रम संयोजक मिलन अर्यालले भन्नुभयो हामीले सावधानी अपनाउन सकियो भने डेगी रोग नलाग्ने भएकाले रोग लाग्न नदिने पक्षमा सबैले ध्यान दिन सहभागीहरूलाई आग्रह गर्नुभएको थियो कार्यक्रममा गोल्याङ नगरपालिकाभित्रका विभिन्न विद्यालय तथा क्लब आमा समूह टोल विकास संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो भने सो समितिले गोल्याङ बजार फेरि लगाउनु भएको थियो स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले कालीगण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना गरेको छ यहाँको भाषा कला साहित्य संस्कृति परम्पराको संरक्षण सम्वर्धन र प्रतिष्ठानले काम गर्नेछ भने गाउँपालिकाले ऐन निर्माण गरेर प्रतिष्ठान स्थापना गरेको हो प्रतिष्ठानको अध्यक्षमा पशुपति पाण्डे छनौट हुनुभएको छ भने प्रज्ञा कार्य समिति सदस्यमा रामप्रसाद पाण्डे सुबिलाल चौतारे सुजल भट्टराई ढाल प्रसाद पाण्डे देवका नेउपाने छनौट हुनुभएको छ भने यसै गरी परिषद सदस्य मोतीराम भण्डारी भीम राणा भविष्वर पाण्डे तोलाकान्त विक मनमाया दर्लामी सुमन ढकाल छनौट हुनुभएको छ भने सिफारिस समितिले विभिन्न प्रक्रिया अवलम्बन गरे नामावली पेश गरेको थियो भने गाउँपालिका बैठकले निर्णय गरेको पूर्णता पाएको गाउँपालिका अध्यक्ष खिमबहादुर थापाले बताउनु भएको छ प्रतिष्ठानले यहाँको भाषा साहित्य कला संस्कृति विज्ञान तथा प्रविधिको सिर्जना संरक्षण सम्वर्धन र श्रीवृद्धिका लागि काम गर्ने थापाले बताउनु भएको छ कुनै पनि भेदभाव लोभ लालच तथा मोइजा नगरी कसैको प्रभावमा नपरी कालीगण्डकी र जनताको हितमा काम गर्ने उहाँले बताउनु भयो बाहिर बसेर मेरो साथीहरू लेख्नु भएको छ तर यहीँ बसेर यहीँको कुरा पनि लेख्नुपर्छ त्यो लेख्नुपर्ने र बाहिर धेरै विद्यालय योगदान गर्ने साथीहरूलाई हामी जरुरी हुन्छ त्यसबाट हामी केही काम गर्नलाई कतिया पनि यो डिग्री हासिल गरेको भनेका छौँ केही साथीहरूलाई हामी परिषदमा डिग्रीले मात्र होइन व्यवहारले पनि त्यो पुर्याउनु भएको अब हामी यस्तै हो भन्यो भने त्यो प्रयोग पुरस्कार त्यस्तै रहेछ यस्ता संस्था कुनै संस्था
प्रतिष्ठान सञ्चालनका लागि एन बनिसकेको छ। नियमावली बनाउने काम प्रतिष्ठानले गर्नेछ भने यस संस्थाको महत्व बढाउने काम कार्य समितिको हो भने संस्था जन्माउने भन्दा पनि चलायमान राख्ने महत्वपूर्ण कुरा भएको विज्ञहरूले बताउनु भएको छ। हुर्काउने बढाउने काम कार्य समितिको भएको शिक्षा प्रेमी भीमप्रसाद श्रेष्ठले जानकारी दिनुभएको छ। कार्यक्रममा कालीगण्डकी गाउँपालिका उपाध्यक्ष सावित्रा कोइराला, वडा नम्बर 3 का वडा अध्यक्ष देवेन्द्र थापा, वडा नम्बर 7 का वडा अध्यक्ष उमा प्रसाद भट्टराई, प्रज्ञा प्रतिष्ठानका अध्यक्ष पशुपति पाण्डे लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो भने कालीगण्डकी गाउँपालिका अध्यक्ष खिमबहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन कालीगण्डकी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायले गर्नुभएको थियो। विज्ञान तथा प्रविधिको सिर्जना, विज्ञान तथा प्रविधिको सिर्जना, संरक्षण सम्वर्धन संकलन र संरक्षण सम्वर्धन संकलन र श्रीवृद्धिका लागि, श्रीवृद्धिका लागि तन मन र वचनले, तन मन भाषा साहित्य कला सेन्जामा क्षयरोगबाट एक वर्षको अवधिमा 14 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 2080-81 क्षयरोग संक्रमित भएका 14 जनाको मृत्यु भएको जनस्वास्थ्य कार्यालय सेन्जाका प्रमुख तथा जनस्वास्थ्य अधिकृत केशव चापगाईले जानकारी दिनुभएको छ। गत आर्थिक वर्षमा 281 जना नयाँ क्षयरोगी भेटिएको हो भने बिरामीले ट्रस विधिबाट औषधि सेवन गरिरहनु भएको छ। कार्यालयका अनुसार सबैभन्दा धेरै क्षयरोगीको बिरामी ग्वालिङमा रहनु भएको छ भने ग्वालिङ नगरपालिकामा 79 जना क्षयरोगीका बिरामी हुनुहुन्छ भने त्यस्तै पुतली बजार नगरपालिकामा 43, कल्याङ नगरपालिकामा 50, चापकोट नगरपालिकामा 33, भिरकोट नगरपालिकामा 23, फेदीखोला गाउँपालिकामा 6, कालीगण्डकी गाउँपालिकामा 23, हरिनाश गाउँपालिकामा 5 जना, बिरुवा गाउँपालिकामा 10 जना, अर्जुन चौपारी गाउँपालिकामा 5 जना र आदिखोला गाउँपालिकामा 4 जना गरी 281 जना क्षयरोगी हुनुहुन्छ। स्याङ्जामा प्रति लाख जनसङ्ख्यामा 134 जना क्षयरोगी भेटिनु भएको छ भने प्रति लाख जनसङ्ख्यामा 240 जनासम्म क्षयरोगी भेटिने भएपछि जिल्लामा अझै पनि प्रशिक्षणको दरमा कमी आएको बताएको छ। क्षयरोगको लक्षण देखिएपछि तथा लगातार खोकी लागिरहेको बेला स्वास्थ्य संस्थामा गएर क्षयरोग जाँच गर्नुपर्छ भन्ने सचेतनाको कमी भएको देखिएको छ। क्षयरोगको औषधि जिल्लाभित्रका सबै स्वास्थ्य संस्थाबाट निशुल्क रूपमा वितरण भइरहेको छ। संक्रमित भएका हरेक ओडामा क्षयरोगको औषधि निशुल्क रूपमा वितरण भइरहेको छ। नियमित औषधि सेवन गरे क्षयरोगबाट बस्न सकिन्छ। निरन्तर रूपमा खोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, वाकवाक हुने जस्ता लक्षणहरू देखे क्षयरोग लागेको हुन सक्ने चिकित्सकहरूले बताउनु भएको छ। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।